नमस्कार साथीहरु, यहाँलाई कोड गुरु नेपाल च्यानलमा स्वागत छ। एनीबडी क्यान कोड भन्ने स्लोगनका साथ सुरु भएको यो च्यानलको एउटै मात्रै उद्देश्य प्रोग्रामिङमा केही पनि नजानेका मान्छेहरुलाई पनि केही समय पछाडी प्रोग्राम सिकाएर जब प्लेसमेन्ट गराउन सकियोस् भन्ने एउटा उद्देश्य लिएर स्थापना भएको छ यो च्यानल। त्यसै अन्तर्गत मैले पाइथनको पार्ट 1, पार्ट 2, पार्ट 3 भिडियो यो भन्दा अगाडि नै मैले ल्याइसकेको छु। आशा छ त्यसबाट तपाईले पाइथनसँग सम्बन्धित धेरै कुराहरु सिकिसक्नु भएको छ। आज म यही सिरिजको पार्ट 4 भिडियो लिएर आएको छु, जसमा अलिकति एडभान्स टपिक्स, त्यसलाई लिस्ट भन्छौं हामी। यो एउटा डेटा स्ट्रक्चर हो। त्यो लिस्टको बारेमा एक्सप्लेन गर्दै छु, ध्यान दिएर सुन्नु होला। सजिलो छ तर डिफरेन्ट टपिक्स छ। अब लिस्ट भनेको के हो भनेर हेर्दाखेरि अहिलेसम्म तपाईले जति पनि यो भन्दा अगाडि पार्ट 1, पार्ट 2, पार्ट 3 मा गर्नुभयो भेरिएबल डिक्लेयर गर्नुभयो। एउटा भेरिएबलमा जम्मा एउटा नम्बर अथवा एउटा अल्फाबेट मात्रै असाइन गर्नुभएको छ। अर्थात a = 10 गर्नुभएको छ अथवा b = my भन्नुभएको छ अथवा जेसुकै भने नम्बर भयो भने नम्बर भने पनि स्ट्रिङ भने पनि तपाईले एक पटकमा एउटा भेरिएबलमा एउटा नम्बर मात्रै असाइन गर्नुभएको छ। तर अब लिस्ट भन्ने अर्को डेटा स्ट्रक्चर छ, त्यो कम्प्लेक्स डेटा टाइप भन्छौं हामी। इन्टिजर, फ्लोट, बुल, स्ट्रिङ भन्ने जस्तै डेटा स्ट्रक्चर यो पनि डेटा टाइप नै हो, तर डेटा टाइप हुँदा हुँदै पनि कम्प्लेक्स डेटा टाइप हो। यसमा चाहिँ एउटा भ्यालु मात्रै असाइन नगरेर कुनै पनि एउटा भेरिएबलमा मल्टिपल भ्यालुहरु एकैचोटीमा असाइन गर्न सक्नुहुन्छ तपाईले। भनेको कलेक्सन अफ डेटा हो यो लिस्ट भनेको। त्यो नम्बर पनि हुन सक्छ, त्यो स्ट्रिङ पनि हुन सक्छ। जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ नम्स भनेर एउटा भेरिएबल डिक्लेयर गरेको छु, जसमा 5-7 वटा नम्बरहरु मैले राखिदिएको छु। कार्स भनेर अर्को भेरिएबल डिक्लेयर गरेको छु, त्यसमा 5-7 वटा बेग्ला-बेग्लै कारहरुको टाइप, स्ट्रिङ टाइप मैले चाहिँ डिफाइन गरेको छु। यसरी तपाईले एउटा सिरिज अफ नम्बरलाई एउटा भेरिएबलमा लगेर एट्याच गर्नुहुन्छ र त्यसपछि त्यसलाई केही प्रोसेसिङ गर्नुहुन्छ। जस्तो यहाँ सिम्पल एउटा प्रोग्राम लेखेको छु। कार्स भन्ने मैले एउटा लिस्ट डिक्लेयर गरे, यो लिस्ट हो। लिस्ट डिक्लेयर गर्दा हेर्नु होला, पहिला स्क्वायर ब्र्याकेटबाट सुरु गरेको छु, स्क्वायर ब्र्याकेटमा इन गरेको छु, प्रत्येक भ्यालुको बीचमा कमा राखेको छु। अब मैले प्रिन्ट कार्स भने मात्रै भने यो यहाँ भएका सबै कारहरुको लिस्ट प्रिन्ट हुन्छ एकै पटकमा। तर मैले प्रिन्ट कार्स 2 भने यो स्क्वायर ब्र्याकेट राखेर 2 भने त्यो भनेको के हो भने यो प्रत्येक भ्यालुहरु तपाईले यहाँ जुन डिक्लेयर गर्नुभएको छ त्यो भ्यालुहरु मेमोरी भित्र गएर सिरियल्ली यसरी इन्डेक्स, यो तलको जुन छ यो तलको 0 1 2 3 4 5 6 भन्ने त्यो इन्डेक्समा गएर बसेको हुन्छ। अर्थात यो पुरा यो सबै राखेको यो नम्बरहरु अथवा अल्फाबेटहरु एउटा बक्स हो, सिरिज अफ बक्स हो भन्ने सम्झिने भने पहिलो भ्यालु होन्डा यहाँ गएर बस्यो, दोस्रो भ्यालु टोयोटा यहाँ गएर बस्यो, तेस्रो भ्यालु BMW यहाँ गएर बस्यो, आउडी र सुजुकी यहाँ गएर बस्यो। र जहिले पनि फर्स्ट भ्यालुलाई एक्सेस गर्नको लागि इन्डेक्सबाट एक्सेस गर्नुपर्छ। इन्डेक्स 0th पोजिसनमा गएर यो बसेको छ, फर्स्ट पोजिसनमा यो छ, सेकेन्ड पोजिसन, थर्ड पोजिसन, फोर्थ पोजिसनमा यसरी बसेको छ। यो पोजिसनलाई इन्डेक्स भन्छौं हामी। भ्यालु होन्डा हो, यसको इन्डेक्स 0 हो। त्यसरी बुझ्नु पर्यो तपाईले। अब यहाँ के गर्दैछु भने प्रिन्ट गर्ने, के प्रिन्ट गर्ने? कार्स भन्ने जुन भेरिएबल छ त्यो भेरिएबल प्रिन्ट गर्ने। तर त्यो सबै भए जति सबै प्रिन्ट गर्ने हैन, एउटा मात्रै प्रिन्ट गर्ने। कुन प्रिन्ट गर्ने भन्दा इन्डेक्स नम्बर 2 मा गएर बसेको भ्यालु जुन छ त्यो प्रिन्ट गर्ने। इन्डेक्स नम्बर 2 मा कुन भ्यालु छ भनेर यहाँ हेर्दै जाँदाखेरि इन्डेक्स नम्बर 2 मा BMW छ, त्यो भएर यसले BMW प्रिन्ट गर्छ। यसलाई म डिटेलमा फेरि बिस्तारै एक्सप्लेन गर्दै जान्छु। फेरि पनि यहाँ हेरौं, मैले एउटा स्ट्रिङ टाइप लिस्ट कार्स भन्ने एउटा लिस्ट प्रिपेयर गरेको छु र प्रिन्ट कार्स भन्यो भने यहाँ भएका सबै लिस्टहरु प्रिन्ट हुन्छन्। एउटा सबै यहाँ भएको सबै कुराहरु प्रिन्ट गर्ने एउटा तरिका प्रिन्ट कार्स भनिदिनुस्, डन। अर्को लुपमा राखेर पनि यो भन्दा अगाडि फर र व्हाइल लुप जुन तपाईले सिक्नु भएको छ, लुप भित्र राखेर पनि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि फर एउटा भेरिएबल राखिदिनुस्, ABCDEFG जे राख्नुहुन्छ। इन कार्स भनेको यो भेरिएबलको नाम, लिस्टको नाम। प्रिन्ट C भनिदिनुस्, यो भेरिएबल अब एक पछि अर्को गर्दै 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 त्यो कारहरुको लिस्ट प्रिन्ट गर्छ उसले सबै। भनेको लाइन नम्बर 2 र लाइन नम्बर 4 ले ठ्याक्राकै एउटै काम गर्छ। एउटा लुपमा राख्नु भएको छ, अर्को स्ट्रेट फरवर्ड प्रिन्ट गर्नु भएको छ। नम्बर त्यसैगरी सेम हो। मैले प्रिन्ट नम्स भने नि यहाँ भएका सबै नम्बरहरु प्रिन्ट गर्छ। तर नम्बर सिधै प्रिन्ट नगरेर अब मैले के गर्दै छु भने प्रत्येक यहाँ भएका नम्बरहरुलाई 2 ले डिवाइड गर्नु पर्यो। 2 / 2 = 1, 4 / 2 = 2, 6 / 2 = 3, 8 / 2 = 4। यसरी प्रत्येक नम्बरलाई 2 ले डिवाइड गर्दै प्रिन्ट गर्नु पर्यो भने अब म के गर्दै छु भने एउटा लुप क्रिएट गरे। n भन्ने भेरिएबल छ, नम्स भनेको यही माथिकै नम्स भयो यो। अब प्रत्येक नम्बर जुन छ त्यो नम्बरलाई डिवाइड बाइ 2 गर्ने र त्यसको भ्यालु m मा राख्ने। m चाहिँ प्रिन्ट गर्ने, n प्रिन्ट गर्ने होइन, m प्रिन्ट गर्ने। m भनेको के हो भन्दाखेरि प्रत्येक नम्बरलाई 2 ले डिवाइड गर्दा जति हुन्छ त्यो हो। भनेको अब यो प्रोग्राम रन गर्नु भयो तपाईले भने अब त्यो नम्बरहरुलाई 2 ले डिवाइड गर्दाखेरि जति हुन्छ त्यति प्रिन्ट गर्दै
जान्छ उसले। अब यो कुराहरूलाई हामी आइडीमा हालेर हेरौँ एकपल्ट। यहाँनिर हेर्नुभयो तपाईँले मैले नम्स भन्ने एउटा लिस्ट क्रिएट गरेको छु। त्यो प्रिन्ट नम्स मात्रै मैले भने त्यहाँ भएका सबै नम्बरहरू जस्ताको तस्तै जे छ त्यही प्रिन्ट गर्यो। त्यही ठाउँमा मैले फर लुप पनि लाउन सक्छु। जस्तो यसलाई मैले एकछिनको लागि कमेन्ट गर्दै, यो ह्याश भनेको कमेन्ट, अब त्यो प्रोग्राम त्यो लाइन रन हुँदैन, रन गर्नु भने केही पनि रिजल्ट आउँदैन किनभने यो प्रिन्ट मैले कमेन्ट गरिदिइसकेँ। अब फर एक्स इन नम्स भने के गर्ने भन्दाखेरि प्रिन्ट एक्स। अब त्यहाँभित्र भएका सबै नम्बरहरू प्रिन्ट गर भने मैले सबै नम्बरहरू प्रिन्ट गरेँ। हेर्नुहोस् अघि प्रिन्ट गर्दाखेरि स्टेट एक लाइनमा सबै प्रिन्ट गरेको थियो भने अब फर लुपमा प्रिन्ट गर्दाखेरि चाहिँ फरक फरक लाइनमा प्रिन्ट गर्यो, तर बेसिकली त्यही नम्बरहरू प्रिन्ट गर्यो। अब मैले यो नम्बर मात्रै प्रिन्ट नगरेर मैले यसलाई डिभाइड बाई 2 गरिदिएँ यो ठाउँमा भन्दाखेरि अब त्यही नम्बर प्रिन्ट गर्छ, तर प्रत्येक नम्बरलाई 2 ले डिभाइड गर्दाखेरि जे हुन्छ त्यही नम्बर प्रिन्ट गर्दै जान्छ उसले। प्रत्येक नम्बरलाई 2 ले डिभाइड गर्यो त्यही प्रिन्ट गर्यो। अथवा यो सिधै यहाँ 2 ले डिभाइड गर्नुहुन्न तपाईँले भने के गर्न सक्नुहुन्छ भने ओके एम इज एक्स डिभाइड बाई 2 प्रिन्ट एम भनिदिन सक्नुहुन्छ। यो गर्नुभयो भने एउटै कुरा हो, प्रत्येक नम्बरलाई 2 ले डिभाइड गर्नुभयो तपाईँले। बेसिकल्ली यति हो नर्मल लुपिङको कन्सेप्ट। अब योभन्दा अलिकति अगाडि गएर यसका एडभान्स केही मेथडहरू छन्। जस्तो त्यो लिस्ट जुन क्रिएट गर्नुहुन्छ त्यो लिस्टभित्र केही अरू फर्दर कमान्डहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यो एकपल्ट पज गरेर हेर्नु होला। जस्तो एपेन्ड गर्नुभयो भने नयाँ एलिमेन्ट थप्ने, क्लियर भने त्यहाँ भएका सबै कुराहरू हटाउने, कपी भने जुन लिस्ट छ त्यही लिस्टको अर्को एउटा कपी बनाउने, काउन्ट भनेको त्यहाँभित्र कतिवटा चाहिँ एलिमेन्ट्सहरू छन्, एलिमेन्ट्स भन्छौँ हामी प्रत्येक लिस्टमा भएको प्रत्येक आइटम्सहरूलाई, त कतिवटा एलिमेन्ट छ भनेर पत्ता लगाउने। अरू पनि छन्, यसलाई म बिस्तारै यहाँ बताउँदै जान्छु अब योभन्दा पछाडिको उसमा। यहाँ मैले एउटा एक्जाम्पल दिएको छु हेर्नुहोस्। कार्स भनेको छु, 5वटा मैले कारहरू डिफाइन गरेको छु। कार्स डट एपेन्ड भने यो एपेन्ड भन्ने फर्स्ट कमान्ड प्रयोग गर्दैछु। कार्स डट एपेन्ड हिन्डे भनेर मैले यहाँ एउटा राखेँ। अब यसले के गर्छ भने यो लिस्टमा जुन 5वटा भ्यालुहरू थियो त्यो 5वटा भ्यालुमा 6औं भ्यालु पनि उसले एड गर्छ हिन्डे। अब यो प्रिन्ट गरेँ मैले, कार्स प्रिन्ट गरेँ भने यो कारहरूको अलावा अन्तिममा हिन्डे पनि आउँछ। अब त्यसरी कार्स डट इन्सर्ट भने मैले, इन्सर्ट भनेको यहाँनिर छ, इन्सर्ट भनेको नयाँ भ्यालु थप्ने, एपेन्ड गरेँ भने अन्तिममा हुन्छ तर बिचमा काहीँनिर थप्नु पर्यो। जस्तो थर्ड पोजिसनमा मैले टेस्ट थप्नु पर्यो भने अब थर्ड पोजिसनमा गएर यहाँ बिचमा टेस्ट पनि थपिन्छ। रिमुभ भने मैले होन्डा भनेको यहाँ यो लिस्टमा जुन होन्डा छ कि छैन पहिला हेर्छ, छ भने त्यो होन्डा हटाइन्छ। अब प्रिन्ट गर्नुभयो भने यो लिस्ट सबै प्रिन्ट हुन्छ तर होन्डा हटिसकेको हुन्छ। सर्ट भनेको यिनीहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउने, यदि स्ट्रिङ छ भने अल्फाबेटिकल अर्डरमा, नम्बर छ भने सबभन्दा सानो नम्बर पहिला ठुलो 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 गर्दै सर्टिङ गर्ने। पहिला यसलाई आइडीमा हालेर हेरौँ हामी। जस्तै लाइन नम्बर 2 मा हेर्नुहोस्, यहाँभन्दा तलको सबै म एकपल्ट कमेन्ट गरिदिन्छु। मल्टिपल लाइन्सहरू कमेन्ट गर्नु पर्यो भने तपाईँले भने यसरी 3वटा सिङ्गल कोट अथवा डबल कोट राख्नु भयो भने यहाँभित्र भएको सबै कुरा कमेन्ट भयो। अब यहाँभन्दा तलको कुराहरू रन हुँदैन। मैले कार्स भन्ने एउटा लिस्ट डिक्लेयर गरेँ र प्रिन्ट कार्स भने कार्स मात्रै प्रिन्ट गर्यो भने त्यहाँ भएका सबै कुराहरू आउँछ। अब मैले कार्स डट एपेन्ड हिन्डे भने मैले, अब त्यो लिस्टमा मैले हिन्डे पनि थपेँ। अब के हुन्छ भन्दाखेरि यो कार्स भन्ने लिस्टमा अहिलेसम्म हिन्डे थिएन, अब मैले यो कार्स प्रिन्ट गरेँ भने हिन्डे पनि प्रिन्ट हुन्छ। सेकेन्ड लाइनमा हेर्नु होला, लास्टमा हिन्डे पनि प्रिन्ट भयो। अब यहाँ एउटा नयाँ कुरा थपेँ, इन्सर्ट, थर्ड पोजिसनमा टेस्ट एड गर्नुहोस्। अब यो लिस्टमा जुन हिन्डे आइसकेको छ थर्ड पोजिसनमा अब टेस्ट पनि उसले इन्सर्ट गरिदिन्छ। यहाँ हेर्नु 0 1 2 3 पोजिसनमा टेस्ट आयो। अरू अहिलेकै लिस्ट इन्डेक्स जहिले पनि 0 बाट सुरु हुन्छ। अब रिमुभ हेरौँ, यो जुन भइरहेको लिस्ट जुन छ यो लिस्टबाट होन्डा हटाइदिनुहोस्। अब अहिलेसम्म होन्डा आइराखेको छ, मैले अब यो रन गरेँ नि अब नेक्स्ट लिस्टमा होन्डा हट्यो, होन्डा छैन अब किनभने हामीले रिमुभ होन्डा भन्ने हो। अब मैले सर्ट प्रयोग गरेको छु। सर्ट भनेको यिनीहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउने। रन गरेँ मैले, पहिला अल्फाबेटिकल अर्डरमा नमिलिकन प्रिन्ट भएको छ लाइन नम्बर 2 बाट, तर सर्ट गरिसकेपछि मैले प्रिन्ट गरेँ भने अल्फाबेटिकल अर्डरमा पहिला ए भएको आएको छ अनि बी आएको छ, यसरी अल्फाबेटिकल अर्डरमा सर्ट भएको छ। यदि नम्बर भएको नम्बर पनि बिस्तारो बिस्तारो सानोदेखि ठुलोमा मिल्दै जान्थ्यो। यो रिभर्स भनेको चाहिँ के भने तपाईँको यो लिस्ट जुन यताबाट हेर्दाखेरि तपाईँले जुन सुल्टो देख्दै हुनुहुन्छ अब उल्टोतिरबाट अन्तिमतिरबाट सुरुतिर आउने हो। हेर्दाखेरि यताबाट जाँदै हुनुहुन्छ तपाईँले, अब अन्तिमको पहिला अनि सेकेन्डको यहाँ अनि गर्दै गर्दै उल्टोतिरबाट सुल्टोबाट प्रिन्ट गर्ने कि उल्टोबाट प्रिन्ट गर्ने भन्ने कुरा रिभर्स भयो। अब यो नम्बरहरूको पनि एकपटक यहाँ हेरिहालौँ। जस्तो नम्बर छ तपाईँको लेन भन्नुभयो भने यहाँभित्र नम्बरको मात्रै होइन, यो लेन भनेको यसमा स्ट्रिङमा पनि युज हुन्छ। कतिवटा एलिमेन्ट छ 1 2 3 4 5 6 7 8 9 9वटा एलिमेन्ट छ, यसको एन्सर 9 आउँछ। यहाँ 1 2 3 4 5वटा एलिमेन्ट छ, त्यसमा लेन प्रयोग गरेको 5 आउँथ्यो। कतिवटा एलिमेन्ट छ भनेर प्रयोग गर्ने। म्याक्स भनेको चाहिँ नम्बर, यहाँ दिएको नम्बरहरू
मध्येमा सबभन्दा ठूलो नम्बर कुन हो यसले प्रिन्ट गरिदिन्छ। मिन भनेको यहाँ दिएको नम्बर मध्येमा सबभन्दा सानो नम्बर 2 छ, 2 प्रिन्ट हुन्छ। सम भनेको यहाँ भित्र भएको सबै नम्बरहरु जोड्दाखेरि टोटल कति हुन्छ त्यो प्रिन्ट गरिदिन्छ। अब प्रिन्ट 10 इन नम्बर्स, यो जुन लिस्ट छ नम्स भनेको लिस्ट, त्यसमा 10 छ कि छैन, छ भने ट्रु, छैन भने फल्स प्रिन्ट हुन्छ यसले। अब nums.count भने मैले भनेको यो लिस्ट जुन छ त्यो लिस्टमा काउन्ट गर्ने, के काउन्ट गर्ने भन्दा 10 कतिवटा छ त्यहाँ भित्र, यहाँ 10 एउटा दुईटा 10 छ, त्यो भएर यसको एन्सर 2 आउँछ। त्यसैगरी num index 20 भने मैले, इन्डेक्स भनेको चाहिँ अगाडिबाट हेर्दै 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 जाने, सबभन्दा सुरुमा 20 कहाँनेर आउँछ त्यसको इन्डेक्स दिने मलाई, 0 1 2 3 4 5, सबभन्दा सुरुमा 5th इन्डेक्समा 20 आयो, यसको एन्सर 5 आउँछ। यसलाई आइडी मा गएर हेरौँ एकपटक फेरि। मैले यो प्रिन्ट गरिसकेको छु, एकपटक म एक्सप्लेन मात्रै गर्छु। पहिला हाम्रो नम्बर थियो, मैले प्रिन्ट लेन नम्बर भनेर गरेको थिएँ। लेन भनेको यहाँ 9 वटा नम्बर छ, त्यो भएर 9 एन्सर आयो यो ठाउँमा। प्रिन्ट म्याक्स नम्बर भनेको थिएँ, यहाँ मध्येमा सबभन्दा ठूलो नम्बर 30 छ, त्यो भएर यहाँनेर 30 एन्सर आयो, हेर्नु होला। त्यस्तै गरेर मिन नम्बर भनेको सबभन्दा सानो नम्बर 2 छ, त्यो भएर 2 एन्सर आयो यो ठाउँमा। सम भनेको यो सबै नम्बरहरु जोड्दाखेरि 110 आउँछ। 10 इन नम्स भनेको थिएँ मैले यो 7 नम्बरमा। 10 इन नम्स भनेको यो नम्बरहरुको चाहिँ जुन सिरिज छ, लिस्ट छ, त्यसमा 10 छ कि छैन, ट्रु भनेको छ कि छैन भन्ने। 10 कतिवटा छ काउन्ट गर भनेको 10 दुईटा छ, 2 एन्सर आयो। 20 को इन्डेक्स कति छ भन्दाखेरि 0 1 2 3 4 5, 5th मा छ, त्यो भएर 5 आयो। यसरी यहाँ भएका कमान्डहरु यो लिस्टमा तपाईले आफैले प्रयोग गरेर हेर्नु होला। अब यति भइसकेपछि लिस्ट वास्तवमा यहाँ भन्दा धेरै बुझ्नुपर्ने कुरो केही पनि छैन, जति लम्ब्याए पनि लम्बिन्छ। अब तपाई टेस्ट योर नलेज भनेर मैले याद होला तपाईलाई यो भन्दा अगाडिदेखि मैले सुरु गरेको छु। एउटा क्वेशन दिएको छु, त्यो क्वेशनको प्रब्लम सल्भिङ तपाईले आफूले गरेर ट्राई गर्नु होला। यसको एन्सर म दिन्न। के भन्दैछु भने गिवन बिलो इज लिस्ट अफ एम्प्लोइ अफ अ कम्पनी, एउटा कम्पनीको स्यालेरी अफ एम्प्लोइज हो यो। खास गरी यो लिस्ट दिएको छु मैले, यो लिस्ट चाहिँ त्यो कम्पनीमा कर्मचारीहरूले पाउने स्यालेरीको लिस्ट दिएको छु। कसैले 1500, कसैले 2000, कसैले 1200 यसरी पाउँदैछ। 10% को सिटी ट्याक्स डिडक्ट हुन्छ प्रत्येक कर्मचारीको स्यालेरीबाट, अथवा यो 1500 पाउनेले 10% कटाएर बाँकी पैसा मात्रै पाउँछ, यो 2000 पाउनेले 10% कटाएर बाँकी पैसा मात्रै पाउँछ। क्याल्कुलेट एन्ड प्रिन्ट सिटी ट्याक्स फर इच इम्प्लोइ। एन्सर यस्तो आउनु पर्यो, पहिला स्यालेरी प्रिन्ट हुनु पर्यो, व्हिच इज 15 200 1500 2000 1200 यहाँ आउनु पर्यो। त्यो प्रत्येकले सिटी ट्याक्स कति तिर्नुपर्छ यहाँ प्रिन्ट हुनु पर्यो, र नेट स्यालेरी उनीहरूले सिटी ट्याक्स तिरिसकेपछि उनीहरूको खातामा जम्मा पैसा कति आउँछ त्यो हेर्नु पर्यो। यो नेट स्यालेरी क्याल्कुलेसन गर्नको लागि स्यालेरी माइनस ट्याक्स घटाउनु पर्यो नि, यो आउँछ। यसरी यो प्रोग्रामको कोड तपाईले आफैले लेखेर ट्राई गर्नु होला, म बताउँदिन। केही प्रब्लम पर्यो भने कमेन्ट गर्नु होला, अरु साथीहरुले पनि हेल्प गर्नुहुन्छ। तपाईले मिलाउनु भयो भने सकेसम्म पहिल्यै एन्सर नलेखिदिनु होला, अरु साथीहरुलाई ट्राई गर्न दिनु होला। अनि अन्तिममा म अर्को सिरिजमा यदि धेरै मान्छेहरुले यो मिलाउन सक्नु भएन यो प्रोग्राम लेखेर म देखाइदिन्छु। होइन भनेदेखि आई लिभ इट टु यु, तपाईहरुले ट्राई गर्नु होला। अब यसपछि म पार्ट 5 भिडियो लिएर आउने छु यसको। यसमा यो भन्दा अझै एडभान्स टपिक्स लिएर आउने छु। त्यो भएर त्यो एडभान्स टपिक बिस्तारो माथि माथि चढ्दै जान्छ। त्यो बुझ्नको लागि तपाईले पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 राम्रोसँगले बुझेको हुनु पर्यो। यो सिरिजमा यो पार्टमा हामीले मात्रै एउटा कुरा पढ्यौं, त्यो भनेको नि लिस्ट भन्ने एउटा डेटा स्ट्रक्चर पढ्यौं। त्यो लिस्ट भनेको सिरिज अफ भेरिएबल्सहरु हुन्छ, नम्बर पनि हुन सक्छ, स्ट्रिङ पनि हुन सक्छ। त्यसमा विभिन्न किसिमको कमान्डहरु तपाईले फर्दर अरु मेथड्सहरु युज गर्न सक्नुहुन्छ। त्यो हामीले हेर्यौं। तपाईले त्यसलाई अझै सबै कुरा एक्सप्लेन गरेको छैन मैले, तपाईहरुले यसलाई एक्सटेन्ड गरेर आफैले पढ्नु होला। यो लिस्ट लगायत अरु पनि डेटा स्ट्रक्चरहरु छन्, अरु पनि डेटा टाइप छन्, बिस्तारो बिस्तारो म कभर गर्दै जानेछु। तर कम्तिमा यो एउटा चाहिँ एकदमै प्रचलित डेटा टाइप भएको हुनाले मैले यहाँ राखिहालेँ। नेक्स्ट भिडियो म लिएर आउने छु। त्यो भन्दा अगाडि यहाँ भएका सबै कन्सेप्टहरु तपाईलाई क्लियर हुन जरुरी छ। अनि भिडियो मन पर्दैछ भने प्लिज लाइक गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला साथीहरुको बीचमा पुर्याउन। अनि क्रिप्टो र स्टकसँग रिलेटेड कन्टेन्टहरु तपाईलाई मन पर्छ भने टेक टक विथ टंक भन्ने च्यानलमा गएर सब्स्क्राइब गर्नु होला, त्यहाँका भिडियोहरु हेर्नु होला। टेक्नोलोजी, प्रोग्रामिङ, जब्स, इन्टरभ्युज र एजुकेशनल मेटेरियल मन पर्छ भने कोड गुरु नेपाल भन्ने च्यानल जुन अहिले तपाई हुनुहुन्छ त्यहाँ गएर भिडियोहरु हेर्नु होला र सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला। मैले पाइथनको ट्युटोरियलको 4 वटा पार्ट राखिसकेको छु यो भन्दा अगाडि, त्यो भएर क्रमशः राख्दै जानेछु। 0 बाट एक्सपर्ट बनाउने मेरो लक्ष्य छ। यो लक्ष्यमा तपाईहरुले पनि हेल्प गर्नु होला। आजको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।